नमस्कार सबैलाई दशैंको हार्दिक मंगलमय शुभकामना र आजको यस बुलेटिनमा तपाईहरु सबैलाई स्वागत गर्दै तपाईहरुको अघि आजको डाटा राख्न गइरहेछु र जो यस प्रकार छ टोटल नम्बर अफ टेस्ट हाम्रोमा 55,817 भएको छ भने एक्टिभ केसेस 245 वटा हामीले देखिन्छ र रिकवर्ड भएको 3,448 वटा हामीले देखिन्छ भए टोटल केसेस हाम्रो आजको दिनमा 3,840 भएको छ र आजको दिनमा हाम्रोमा आईसीयूमा दुई जना एडमिट हुनुहुन्छ भने डिस्चार्ज भएकोमा टोटल तपाईको पाँच जना होम आइसोलेसनमा एउटा अनि हस्पिटलबाट चार जना भएको छ र सन्डेको दिन ल्याब बन्द भएकोले गर्दा फेरि आरटीपीसीआरमा कसैको पनि टेस्ट भएको छैन र ट्रुनेटमा सात जनाको टेस्ट भएको छ र ऱ्यापिड एन्टिजेन टेस्टमा 13 जनाको टेस्ट भएको छ र ऱ्यापिड ट्रुनेटबाट कोही पनि पोजिटिभ छैन र ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दा टोटल पाँच जना पोजिटिभ आएको छ र यसलाई डिस्ट्रिक्ट वाइज हामीले हेर्नुपर्दा फेरि इस्ट डिस्ट्रिक्टबाट चार जना पोजिटिभ छ भने साउथबाट एकजना पोजिटिभ आएको छ यसो गर्दा आजको दिनमा हामीले टोटल पाँच जना पोजिटिभ देख्छ र यो पाँच जना पोजिटिभ आउने को को छ भने तपाईहरुले राख्नुपर्दा फेरि साउथबाट जो टेस्ट भएको थियो उहाँ एकजना 22 वर्षीय पुरुष हुनुहुन्छ र रेसी 9 माइल वेस्ट सिक्किमका हुनुहुन्छ भने सिआरएचबाट जो पोजिटिभ आएको छ र सिआरएचबाट पोजिटिभ आएकोमा एकजना 20 वर्षीय पुरुष रिनकका हुनुहुन्छ भने एकजना 20 वर्षीय महिला लिङ्मु साउथका हुनुहुन्छ र एउटा 11 महिनाको नानी हुनुहुन्छ आसाम लिङ्जेका हुनुहुन्छ भने एउटा 37 इयर्स ओल्ड मेल एसएमआइटी रम्फू माझीटारको हुनुहुन्छ र यसो गर्दा पाँचजना मात्रै पोजिटिभ आएको छ हाम्रोमा तर फेरि पनि हाम्रो सिक्किममा एउटा हामीले मृत्यु देखेको छ र उहाँ 65th डेथ सिक्किमको लागि 65 वटा डेथ पुग्छ उहाँसँग र उहाँ एकजना 87 इयर्स ओल्ड मेल हुनुहुन्छ मङ्गन बजारबाट र मङ्गन नर्थ सिक्किम निवासी हुनुहुन्छ र आज उहाँको दाह संस्कार पनि भएको छ विथ कोभिड प्रोटोकल र उहाँलाई 22 तारिकको दिन एडमिट गरिएको थियो एसटिएनएम हस्पिटलमा र उहाँ आइसियूमा हुनुहुन्थ्यो र उहाँ 25 तारिकको दिन दिउँसो 1:20 करिब उहाँको मृत्यु भयो दुर्भाग्यपूर्ण र उहाँको मृत्यु हुने कारण कार्डियो रेस्पिरेटरी फेलियर थियो र कोभिड पनि पोजिटिभ भएकोले गर्दाखेरि उहाँ कोभिड पोजिटिभमा गयो विथ कार्डियो रेस्पिरेटरी फेलियर यसो गर्दा फेरि हाम्रोमा 65 डेथ अब सिक्किममा हाम्रो पुगिसकेको छ र यसो गर्दा फेरि हामी सबैजना पनि सतर्क बसौँ पोजिटिभ ल्याब बन्द भएकोले गर्दा रिपोर्ट कम्ती आएको तर फेरि ल्याब खोल्ने बित्तिकै तपाईँको टेस्ट गर्ने फेरि मान्छे भर्ने नै हो टेस्ट पनि तपाईँहरू गर्न जानुहुन्छ र कसैलाई पनि केही सिम्टम्स आउँदैछ भने तपाईँलाई हाम्रोबाट एकदमै निवेदन छ तपाईँहरू टेस्ट गर्न गइदिनुहोस् टेस्ट गर्नुभयो भने हामीले पनि चाल पाउँछ यदि के रहेछ भनेर किन भन्दाखेरि यो एकजना मान्छेको कुरा हुँदैन यो धेरै मान्छेको कुरा गर्ने गर्छ र दसैँको सिजन छ र सबैजना अहिले चाडबाडको लागि घर जानुभएको छ र तपाईँहरूले याद गरिदिनुहोस् कुनै पनि सिम्टम्स आयो भने तपाईँले आइसोलेट गर्नुपर्ने यो सबै कुराहरू तपाईँ हाम्रो प्रोटोकल फलो गरिदिनुहोस् र हाम्रो चारवटा गोल्डन रुल जुन चाहिँ छ मास्क सही प्रकारले लाउने यहाँ माथि नाकदेखि लिएर मुनि चापुसम्म तपाईँको डल्लै कभर गर्नुपर्ने र मास्क खोल्नु परेन भने जताभावी नखोलिदिनुहोस् तपाईँले मास्क भिज्यो या मास्क लामो समयसम्म तपाईँले लाउनु भएको छ त्यो मास्क चेन्ज गर्नुपर्ने हुन्छ त्यो तपाईँले गरिदिनुहोस् र बेलुका घर पुगिराखेर मास्क सही प्रकारले पनि डिस्पोजल गर्नुपर्ने त्यो गरिदिनुहोस् ग्लोभ्स लाउनु भएको छ भने सही प्रकारले डिस्पोजल गरिदिनुहोस् हात साबुन पानी लगाएर मजाले धोइदिनुहोस् 20 सेकेन्डभन्दा ज्यादा हाम्रो सुमन के भन्ने म्याथड छ हो त्यो तपाईँले हेर्न सक्नुहुन्छ त्यो तपाईँ एकदम फलो गरिदिनुहोस् तपाईँले साथसाथै आँखा नापुग छुनुभन्दा एकदमै बाँच्नुहोस् तपाईँहरू र मास्क लाउनु यो सबैको साथसाथै तपाईँको एकदमै अनिवार्य हाम्रो एउटा छ त्यो हो फिजिकल डिस्टेन्सिङ र जुन चाहिँ फिजिकल डिस्टेन्सिङ अहिले हाम्रोमा भएको छैन हाम्रोमा धेरै यहाँनिर हाम्रो शुभचिन्तकहरूले फोटो पठाउनु भएको छ जसले चाहिँ केयर गर्दैछ है फोटो पठाउनु भएको छ र यो फोटोमा तपाईँहरू हामीलाई पठाउनु भएको मास्क झुन्डाएर हिँड्नु भइरहेको छ यो घुमिरहेको छ भनेर देखाउनु हुँदैछ र भिड गरेको देखाउनु हुँदैछ र यो फोटोहरू पनि हामी एक दुई दिनमा तपाईँको अलिकति कप गरिराखेर तपाईँको अनुहारलाई अलिकति मेटाएर हामी सेयर गर्नेछौँ तपाईँहरूको अगाडि र यो गर्दाखेरि तपाईँले पनि चाल पाउनुहुन्छ यो कस्तो सिचुएसन रहेछ भनेर र यो खालके भइरहेको छ यो सबैबाट हामी बाँचौँ र हाम्रो चारवटा गोल्डन रुल फलो गर्नु हुँदैछ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु धन्यवाद ह्याप्पी दसैँ